नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईँहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि मैले दुईवटा सपनाको फल लिएर प्रस्तुत भएको छु। अत्यन्तै महत्त्वपूर्ण जानकारी छ यो सपनाको फलमा, किनकि तपाईँहरू सबै हामीले नित्य देखिरहने, नित्य हामीले युज गरिरहने, हर घरमा पाइने, हर मौसममा लगाइने यस्तो खालको चिज लिएर आएको छु। सपनामा जुत्ता मोजा देख्नु अथवा जुत्ता मोजा लगाउनु कस्तो सङ्केत हो भनेर, यदि तपाईँले सपनामा जुत्ता टाढैबाट देख्नुहुन्छ, जुत्ता चप्पल देख्नुहुन्छ अथवा कुनै त्यस्तो थोत्रो छैन, राम्रो खालको अवस्था छ भने यसलाई लामो दूरीको यात्रा अथवा तपाईँले कुनै वैदेशिक रोजगारीको लागि कुनै प्लानिङ गर्दै हुनुहुन्छ या कुनै डिबी भर्ने सोच्दै हुनुभएको छ अथवा त्यस्तो जाने योजना छ अथवा अचानक तपाईँलाई थाहै नपाएको त्यस्तो अचानक वैदेशिक यात्राको योग बन्नेवाला छ भने र विदेशमा सफलता मिल्नेवाला छ भने तपाईँले टक्क चम्किलो कुनै खोट नभएको यस्तो खालको तपाईँले जुत्ता चप्पल अथवा मोजा नयाँ जोडी यस्तो खालको देख्नुहुनेछ। र केही रूपमा केही फलमा कलरहरूको पनि अथवा कुन दिशापट्टि तपाईँ फर्केर हेर्दै हुनुहुन्छ, कुन दिशातिर तपाईँ देख्दै हुनुहुन्छ, त्यो किसिमको पनि देशमा तपाईँ जान सक्नुहुन्छ भन्ने पनि सङ्केत मिल्दछ देशको दिशाको आधारले पनि। र विशेष रूपमा लामो दूरीको यात्रा अथवा कुनै सफलदायक यात्रा या कुनै व्यापारिक यात्रा यस्तो खालको सङ्केत दिन्छ। र कुनै जीवनले तपाईँको जीवनले एउटा नयाँ मोड लिँदैछ अथवा तपाईँको जीवनमा केही नयाँ परिवर्तन हुनेवाला छ, केही नयाँ हुनेवाला छ भन्ने पनि सङ्केत गर्दछ। सपनामा तपाईँले नयाँ जुत्ता, नयाँ चप्पल अथवा नयाँ मुजा यस्तो खालको जोडी यस्तो जोडा देख्नुहुन्छ भने, र यदि विवाह भएको छैन भने कहिलेकाहीँ यस्तो सिङ्गल देख्नुमा र अलग जोडा देख्नुमा पनि फरक पर्छ। यदि तपाईँले जोडा देख्नुभएको छ भनेर यदि विवाह भएको छैन अथवा विवाहको तयारीमा हुनुहुन्छ भने पनि कहिलेकाहीँ विवाह हुने सङ्केत पनि गर्दछ। यसले यदि जोडा चप्पल, जोडा जुत्ता अथवा जोडा जोडी मिलेको यस्तो राम्रो खालको तपाईँले मुजा लगाउनु भएको छ भने, र त्यस्तै गरेर यदि पुरानो फाटेको अथवा च्यातिएको त्यस्तो जुत्ता देख्नुहुन्छ अथवा मैला च्यातिएका फाटेका मोजा देख्नुहुन्छ, पुराना थोत्रा चप्पल देख्नुहुन्छ अथवा खण्डित भएको देख्नुहुन्छ, बिग्रेका टुटेफुटेका यस्तो खालको देख्नुहुन्छ, अत्यन्तै नराम्रो अवस्थामा देख्नुहुन्छ भने यसले भने तपाईँले अवश्य पनि कुनै न कुनै नयाँ कष्ट, सङ्कट या कुनै न कुनै असफलता या कसैसँग आकस्मिक मतभेद हुने खालको, झगडा हुने खालको स्थिति पनि हुनसक्छ। तपाईँलाई कुनै हानि नोक्सानी, कुनै कार्यमा असफलता र विशेष रूपमा कुनै रोग बिमार समग्र हुनुपर्दा अत्यन्तै दुःख र कष्टदायी खालको एउटा चुनौतीपूर्ण समय रहन सक्नेछ यदि तपाईँले नराम्रो अवस्थामा त्यस्तो च्यातिएको, फाटेको, टुटीफुटेको अथवा सिङ्गल यस्तो खालको तपाईँले जुत्ता चप्पल जोडी त्यस्तो देख्नुहुन्छ भने। र सपनामा होस् अथवा चाय बिपनामा होस् चप्पल जुत्ता यस्तो हराएको देख्नु पनि राम्रो मानिँदैन, हराएको राम्रो मानिँदैन भने भेटाएको भने हातमा स्थिति अनुसार राम्रो पनि हुनसक्नेछ। र त्यस्तै गरेर तपाईँले एउटा जुत्ता मात्र एक प्रकारको र अर्को जुत्ता अर्को प्रकारको भयो, यदि यानि कि दुईवटा चप्पल जुत्ता त देख्नुभयो तर एउटा जुत्ता अर्कै छ, अर्को जुत्ता अर्कै छ अथवा एउटा चप्पल अर्कै छ, अर्को चप्पल अर्कै छ अथवा अर्को एउटा मोजा अर्कै देख्नुभयो, अर्को मोजा अर्कै देख्नुभयो, यानि कि जुत्ता चप्पल मोजा जे देख्नुहुन्छ त्यसमा यदि अलग अलग तपाईँले जोडा अथवा सिङ्गल सिङ्गल अलग एउटा अर्को छ, अर्को अर्कै थरी छ यस्तो खालको तपाईँले देख्नुहुन्छ भने पनि, यसलाई पनि यदि दुइटै अलग अलग भएमा पनि तपाईँको निकट भविष्यमा केही अशुभ हुने सङ्केत देखिएको छ। किनकि यदि तपाईँले नराम्रो अवस्थामा देख्नु अथवा अलग अलग रूपमा देख्नुलाई नराम्रो मानियो भने यदि स्वच्छ राम्रो एकै नासमा देख्नुहुन्छ, टक्क मिलेका छैन, सुहाउँदा छन्, क्लियर राम्रो मौसम सफा छ र तपाईँलाई त्यो देखेर प्रसन्न मुद्रामा छ या तपाईँलाई कसैले त्यस्तो गिफ्ट दिएको रहेको छ भने अवश्य पनि यस्तो खालको सपनाको राम्रो सङ्केत पनि दिन्छ। किनकि हरेक सपनाका आफ्नै आफ्नै तरिका, आफ्नै आफ्नै महत्त्व र सपनाको कन्डिसन अवस्था अनुसार पनि हरेक सपनामा त्यस्ता फलहरू मिल्ने गर्दछन्। र त्यस्तै गरेर सपनामा यदि तपाईँले मोजा यदि यानि कि जुराब देख्नुहुन्छ भने र यदि मोजा गर्मी मौसममा देख्नु भएको छ र अत्यन्तै तपाईँले मोजा लगाउँदाखेरि अत्यन्तै गर्मी भएको महसुस मानिरहनु भएको छ, भुतभत्ती पोलेको छ, पसिना खलखल्ती आइरहेको छ अथवा त्यस्तो औढा जस्तो खालको एउटा गर्मीको महसुस, अप्ठ्यारो जस्तोको महसुस तपाईँले यदि मोजाले दिइरहेको छ भने यस्तो सपनाले तपाईँलाई कुनै न कुनै नयाँ जीवनमा कुनै न कुनै सफलता, असफलता, कठिनाई या केही जिम्मेदारी, चुनौतीपूर्ण कार्य थपिनेछ अथवा केही सङ्घर्ष बढ्नेछ भन्ने पनि सङ्केत गर्दछ। र त्यस्तै गरेर जाडो मौसममा भएछ भने अथवा जाडो मौसममा लगाउनु भएको छ, आनन्दको मौसम छ, उनीको कपडा वस्त्र त्यस्तो उनीको खालको खालको मोजा पनि छ भने यो अवश्य पनि तपाईँको लागि सुरक्षा र एउटा संरक्षण खालको एउटा तपाईँको जीवनमा आउने, एउटा तपाईँलाई कतैबाट कसरी बचाउने, केही सङ्कष्ट कष्टबाट तपाईँलाई आकस्मिक दैवीय कृपाद्वारा कसै आफन्त चिनेकोमा ठुलाबाट मान्छेको सहायताद्वारा या कुनै पनि माध्यमद्वारा तपाईँलाई आकस्मिक त्यस्ता सङ्कटहरूबाट बचाउने, कुनै दुर्घटनाबाट बचाउने यस्तो खालको पनि सङ्केत मिल्दछ। यदि राम्रो तरिकाको तपाईँले जाडो मौसममा यदि तपाईँले जुत्ता नभएर यहाँ मोजाको कुरा आएको छ, अहिले यहाँ मोजा मात्रै देख्नुहुन्छ भने
र त्यस्तै गरी मोजाभित्र तपाईँले कुनै चक्कु अथवा कुनै हतियार त्यस्तो लुगाएको देख्नुहुन्छ, त्यस्तो भेट्नुहुन्छ, अथवा भित्र त तपाईँ काँडाले किराले केले घोचेको छ या कुनै घुर कसिङ्गर भरिएको छ तपाईँले लगाउँदाखेरि, त्यस्तो फोहोर खालको चिज त्यहाँ केही छ भने यस्तो खालको सपना तपाईँलाई चिन्तित बनाउने खालको हुन्छ। कुनै रोग बिमारी पीडा अथवा कुनै चिन्ता बन्ने खालको अवस्था रहन सक्छ र विशेष गरेर कुनै शत्रुद्वारा तपाईँलाई कुनै योजना बनाउँदै या तपाईँले कुनै तपाईँ गलत मान्छेको चङ्गुलमा तपाईँ पर्दै हुनुहुन्छ अथवा तपाईँलाई गलत तरिकाले कसैले युज गर्न खोजेको छ, फसाउन खोजेको छ, तपाईँमाथि केही षड्यन्त्र भइरहेको छ भन्ने पनि सङ्केत गर्दछ। यो शत्रुको भय रहने खालको अवस्था रहन्छ। त्यो मोजाभित्र तपाईँले कुनै किलो काँटी कुनै काँडा या चक्कु यस्तो कुनै हतियार यस्ता खालको केही भेट्नुहुन्छ, त्यस्तो लुकाइएको अवस्था जस्तो महसुस हुन्छ भने यो राम्रो सपना मानिएको छैन। र यदि मोजा लगाएमा तर छोटो भयो, तपाईँले मोजा त लगाउनु भयो तर त्यो मोटो मोजा सानो अथवा ठुलो भयो, छोटो भयो अथवा मिलेन अथवा चेत्तियो, यस्तो भएको अवस्था महसुस छ, लगाउँदा लगाउँदा चेत्तिएको छ भने पनि यसले पनि दुःख कष्ट चिन्ता नै बढाउनेछ। र सपनामा तपाईँले छालाको मोजा लगाउनु भयो भने पनि कतै न कतै विवाहको पनि सङ्केत गर्दछ। यदि छालाको मोजा लगाउनु भएको छ भने, यदि विवाह भएको छैन अथवा विवाहको तयारीमा हुनुहुन्छ भने अवश्य पनि विवाह हुने खालको सङ्केत देखिन्छ, अथवा कुनै माया प्रेममा फस्ने अथवा त्यस्तो कुनै नयाँ अफर आउने लभ अफेयरको अवस्था हुनसक्ने अथवा त्यस्तो समयमा तपाईँ चल्दै हुनुहुन्छ भन्ने पनि सङ्केत गर्दछ। अवस्था दर्शकहरू पनि समग्र रूपमा सपनामा तपाईँले यदि मोजा कुन कुन तरिकामा कुन कुन अवस्थामा देख्नुभयो भने के कस्तो हुन्छ त भन्ने सम्बन्धमा मैले छोटो जानकारी आफूले जानेबुझे अनुसारको गरायौँ। हामी पनि विभिन्न अनलाइन अथवा विभिन्न सपनाशास्त्रहरूको अध्ययन गरेर र आफूले जानेको कुरा तपाईँलाई मैले केही न केही नित्य दिन दिइरहन खोजिरहेको हुन्छु। के कस्ता चिजहरू तपाईँहरूलाई चाहिएको छ, के कस्ता भिडियोहरू तपाईँको मनमा जिज्ञासा आइरहेका छन्, यस्ता कुराहरू छन् भने अवश्य पनि कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। कस्तो खालको भिडियो तपाईँले हेर्न चाहनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, र विशेष रूपमा सपना आफैमा एउटा रहस्यमय सङ्केत हुन्छ। हरेक मान्छेले सपना देख्ने गरेका हुन्छौँ, कतिलाई पुग्छ कतिलाई पुग्दैन, र बिहान पख देखेको सपना अवश्य पनि पुग्ने गर्दछ। तपाईँले बिहान 4 बजे पछाडि अथवा 5 बजे पछाडि बिहान उज्यालो हुने बेलामा सूर्य अस्तभन्दा 1.5 घन्टा अगाडि, बढीमा 2 घन्टा अगाडिसम्मको समयलाई ब्रह्म मुहूर्त बिहानको भोर समय भनिन्छ, र बिहानको समयमा यो ब्रह्म मुहूर्त समयमा देखिएका सपनाहरू अवश्य पनि तपाईँको एकदम शीघ्र फल दिने खालका हुन्छन्। 2-4 दिनभित्रमा, 1 हप्ताभित्रमा या कहिलेकाहीँ 1 उसै दिनभित्रमा पनि देखिने गर्दछ, पुग्ने गर्दछ। र हरेकलाई सपना देखिँदैन जसको आत्मा शुद्ध छ, जसको भविष्यमा केही दूरदर्शिता योग परेको छ, जसको केही भाग्यमानी सौभाग्यशाली छ, कुनै कसैलाई जसलाई कुनै गुरुहरूद्वारा या कुनै इष्ट देवताद्वारा कसै न कसै ईश्वरीय आत्माद्वारा केही महान व्यक्तित्वद्वारा केही कृपा तपाईँलाई प्राप्त भइरहेको छ भने अवश्य पनि तपाईँको मन शुद्ध आत्मा छ, पवित्र छ र महान छ भने अवश्य पनि तपाईँलाई पनि सपना पुग्ने गर्दछ। र यदि एउटा मन्त्र पनि छ, यो मन्त्र तपाईँले नित्य जप गर्नुभयो भने अथवा एकलाई सिद्ध गर्नुभयो भने अथवा या बेलुकी नित्य सुत्ने बेलामा तपाईँ राति 3 पटक भए पनि यो मन्त्र जपेर सुत्नुभयो भने अवश्य पनि तपाईँलाई पनि सपनामा पुग्ने, तपाईँले देखेका सपना पनि पुग्ने गर्दछन्। र भविष्यमा हुने शुभ अशुभ घटनाहरूको सङ्केत तपाईँले सपनाको माध्यमद्वारा थाहा पाउन सक्नुहुनेछ। र यो मन्त्र रहेको छ, दुर्लभ मन्त्र, तपाईँलाई म दिँदैछु। ओम दुर्गे देवी नमस्तुभ्यम सर्वकामार्थ साधिके मम सिद्धिम असिद्धिम वा स्वप्ने सर्वम प्रदर्शय। कुनै पनि तपाईँलाई सिद्धि असिद्धि शुभ हानि लाभ जे हुन्छ सपनामा सबै कुरा प्रदर्शन हुन्छ भनेर भनिएको छ। महामाया जगत जननी निद्रा देवी, स्वप्न देवी, आदिशक्ति तपाईँले जे भने पनि एउटा देवीको अत्यन्तै प्रिय मन्त्र हो यो अवस्था। र यस चरणबाट नित्य निरन्तर रूपमा यस्तै यस्तै तपाईँ हेर्न देख्न सुन्न पाइरहनु भएको छ। सपना फल ज्योतिष अध्यात्म साहित्य वास्तु अर्थ रेखाङ्क ज्योतिष सपना शकुन, कुनै पनि तन्त्र मन्त्र यन्त्र कथा प्रवचन, कुनै दिव्य प्रेरणादायी भिडियोहरू, कुनै पनि कथाहरू तपाईँ यहाँबाट नित्य तपाईँले सुन्न देख्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह र सुझावहरू छन् भने अवश्य पनि दिन नबिर्सनु होला। र आफ्नो जन्मकुण्डली चिनाटे पनि देखाउन चाहनुहुन्छ या कसैको देखाइदिन चाहनुहुन्छ हेराइदिन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ 9827443443, र एन्ट्री सेक नम्बर रहेको छ 9832273734। यी नम्बरहरू डिस्क्रिप्सनमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। र यदि विदेशबाट सम्पर्क गर्दै हुनुहुन्छ भने नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर फेसबुक मेसेन्जरमा पनि खोज्न सक्नुहुनेछ। हवस् त, यति भन्दै अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।